तपाईं युट्युब क्रिएटर हुनुहुन्छ या टिकटक युजर यदि हुनुहुन्छ भने पक्कै पनि तपाईलाई आफ्नो मोबाइलबाट एकदम राम्रो भिडियो एडिट गर्ने एप्सको बारेमा तपाईलाई आवश्यक छ भने अब तपाईलाई आज मैले 4.6 हाई रेट भएको जहाँनिर 100 मिलियन्स भन्दा बढी डाउनलोड भएको एप्सको बारेमा तपाईलाई मैले जानकारी दिनको लागि गएको छु। जुन एप्सबाट तपाईले भिडियो एडिट गर्न खोज्नु भए पनि त्यहाँनिर तपाईले धेरै खालको फिचर धेरै खालको टुल्सहरू पाउनुहुन्छ। जहाँनिर टेक्स्ट एनिमेसन टुल्स विभिन्न खालको धेरै तपाईको एसएम इफेक्टहरुदेखि लिएर तपाईले ब्याकग्राउन्ड वालपेपरदेखि लिएर ब्याकग्राउन्ड तपाईको भिडियोको ब्याकग्राउन्ड रिमुभर एप्सदेखि लिएर क्रोमा की सम्मको यानी कि धेरैवटा फिचर टुल्स भएको एप्सको बारेमा तपाईलाई आज मैले जानकारी दिनको लागि गइरहेको छु। जुन एप्सको नाम हो क्यापकट तपाईलाई आज मैले कसरी डाउनलोड गर्ने र कसरी तपाईले इन्स्टल गर्ने भनेर तपाईलाई मैले यो भिडियोमा जानकारी दिनको लागि गइरहेको छु। नमस्कार, म तपाईको प्यारो युट्युबर साथी अनिश श्रेष्ठ। आज पनि तपाईहरुले मेरो च्यानललाई के गर्नुभएको छैन, सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनलाई प्रेस गर्न नभुल्नु होला र सँगैको बेल आइकन प्रेस गरेर मेरो यो च्यानलमा जोडिनु होला। तपाईलाई म आज मेरो स्क्रिन रेकर्डरमा लगेर सबै कुराहरू स्टेप बाइ स्टेप सिकाउने छु। लेट्स गो, फलो मी। साथीहरु, तपाईहरुलाई मैले मेरो मोबाइल स्क्रिन रेकर्डरमा लिएर आइसकेको छु। अब तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईले आफ्नो प्ले स्टोरमा भएको माथि टपमा रहेको सर्च बारमा गएर तपाईले के टाइप गर्नु भन्दाखेरि क्यापकट भनेर टाइप गर्नुहोला। क्यापकट भनेर टाइप गरिसकेपछि तपाईको क्यापकटको यो खालको आइकन भएको तपाईले क्यापकटलाई चाहिँ के गर्नुहोला भन्दाखेरि इन्स्टल गर्नुहोला, डाउनलोड गर्नुहोला। यानी कि साथीहरु, मैले चाहिँ अलरेडी नै मैले डाउनलोड गरिसकेको इन्स्टल गरिसकेको भएको कारणले गर्दाखेरि मेरोमा चाहिँ अलरेडी छ। म चाहिँ अब तपाईलाई ओपन गरेर तपाईले पनि इन्स्टल गरेपछि ओपन गर्नुहोला। यस्तो ओपन गरिसकेपछि तपाईको जुन क्यापकटको चाहिँ यो खालको इन्टरफेस ओपन हुन्छ। यसरी हुन्छ भने साथीहरु, तपाईहरुलाई मैले यो जुन क्यापकटबाट भिडियो कसरी एडिट गर्ने, क्यापकट भित्र के टुल्सहरू छ त्यो टुल्स चाहिँ कसरी युज गर्ने र तपाईले चाहेको जस्तो एकदम प्रोफेसनल भिडियो एडिट कसरी गर्ने भन्ने कुरो तपाईलाई यही मोबाइलबाट नै तपाईले आफ्नो मोबाइलबाट नै तपाईले आफूले खिचेको भिडियोलाई नि त एकदम प्रोफेसनल ढंगले एडिट गर्न तपाईलाई मैले अर्को भिडियो बनाउने छु। साथीहरु, त्यसको लागि तपाईले के गर्नुपर्ने भन्दा यो मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्स्क्राइब गरेर जोडिनु होला।